नमस्कार, नेपाली तालिम YouTube च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आज म एउटा विषयगत प्रश्न उत्तर लिएर तपाईहरु सामु उपस्थित भएको छु, जुन 2074 साल चैत्र 21 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएको थियो। नेपालको संविधान बमोजिम राज्यको राजनीतिक उद्देश्य के रहेको छ उल्लेख गर्नुहोस्। यस प्रकार छ। नेपालको संविधानको धारा 50 को एक बमोजिम राज्यको राजनीतिक उद्देश्य देहाय बमोजिमका रहेका छन्। एक, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्ने। दुई, नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्ने। तीन, कानूनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैंगिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनमा सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्ने। चौथोमा छ लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने। पाँचौंमा छ परम्परा सहयोगमा आधारित संघीयताका आधारमा संघीय इकाइहरूबीचको सम्बन्ध सञ्चालन गर्ने। छैटौंमा छ स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्था समानुपातिक सिद्धान्तलाई आत्मसात गर्ने। र सातौंमा छ लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने। यहाँहरूलाई धन्यवाद। अरु श्रृङ्खलाहरू पनि यसरी क्रमशः हामी ल्याउने कोसिस गर्नेछौँ।